पेट्रोल पम्पहरूले उपलब्ध गराउने पेट्रोलियम पदार्थको गुणस्तरको बारेमा बेला बेलामा चर्चा हुने गरेको छ तर गुणस्तरका बारेमा कुनै पनि निकायले प्रभावकारी अनुगमन गरेको पाइँदैन अब भने मापदण्ड र गुणस्तर भए नभएको यकिन गर्दै काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिएको छ बालाजुमा रहेको कोद धुकु पेट्रोल पम्पलाई काठमाडौँ महानगर प्रहरीले सिल गरेको छ महानगरको नगर प्रहरीले बिहिबार बालाजुमा रहेको कोद धुकु पेट्रोल पम्प सिल गरेको हो सिल लगाउने क्रममा महानगर प्रहरी र पेट्रोल पम्प बीच झडप भएपछि महानगर प्रहरीले केही कर्मचारीलाई नियन्त्रणमा समेत लिएको थियो मापदण्ड विपरीत घरको सटरमा पेट्रोल पम्प सञ्चालन गरेको भन्दै महानगरले पेट्रोल पम्पमा सिल लगाएको हो पेट्रोल पम्प घरको सडक पेटीमा सञ्चालन भइरहेको थियो जसका कारण पेट्रोल भर्नेहरूको लाइनले सडक जाम हुने गरेको थियो अदालतको अन्तरिम आदेश हुँदाहुँदै पनि महानगरले पेट्रोल पम्पमा सिल गरेको पम्प सञ्चालकको दाबी छ मैले दर्ता गरेका छु दर्ता मिटिङ दर्ता गरेर प्रमाण सुधा सबै कतिवटा बाह्रवटा प्रमाणहरू समेत मैले जोडेर दिएको छु दिएपछि उहाँले मलाई सबै के भन्यो भने तपाईँको स्टे अर्डर छ भनेदेखि हामीले तपाईँलाई छुनु मिल्दैन तपाईँलाई के छैन अध्ययन गरेर तपाईँलाई भन्छु भन्यो भने भन्न आएन यहाँ आएँ मौखिकमा हटाइदिनु सही भन्यो अब किन हटाउने कि त मलाई मैले पत्र उहाँले फोलाएको मैले पत्र दिएपछि मेरो के त प्रमाण पुगेन भन्नु पर्यो महानगरको नगर प्रहरीले मापदण्ड विपरीत घरको सटरमा पेट्रोल पम्प सञ्चालन गरेको भन्दै पेट्रोल पम्प सिल गरेको हो नेपालमा पेट्रोलियम पदार्थ बिक्री र पम्प सञ्चालनका लागि अनुमति लगायतका प्रक्रियामा निगमले काम गर्दै आएको छ मापदण्ड विपरीत भएको पम्पलाई निगमले पनि कार्यवाही गर्छ बालाजु स्थित पेट्रोल पम्पका विषयमा महानगरले आयल निगमसँग जानकारी मागेको थियो आयल निगमले पटक पटक स्थानान्तरणका लागि आग्रह गरिरहेको विषयमा जानकारी गराएको थियो पेट्रोल पम्पहरूले गुणस्तरीय सेवा नदिएको मापदण्ड पालन नगरेको गुनासो बेला बेलामा आउने गरेको छ तर सरकारी निकायबाट प्रभावकारी अनुगमन भएको पाइँदैन